प्रस्तुत छ विक्रम सम्वत 2080 साल पौष 28 गते शनिबारको दैनिक राशिफल। ओम निलञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनै शरणं। जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक जय म ज्योतिष पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्नो इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ र गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थित्नुहोला, त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिच्छ र अलमा थित्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मनबारे धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल पौष 28 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 जनवरी 13 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा द्वितीया तिथि आज अपराह्नको 2:19 त्यस पछाडि तृतीया श्रवण नक्षत्र आज बेलुकाको 4:15 त्यसपछि धनिष्ठा रहनेछ। वज्रयोग आज अपराह्नको 1:43 त्यस पछाडि सिद्धि। कौलवकरण आज अपराह्नको 2:19 त्यस पछाडि तैतिल। मकर राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 3:29 त्यस पछाडि कुम्भ राशिमा, श्री सूर्य धनु राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज मध्यरात्रिपछि भोलि बिहानको 3:29 जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:58 सूर्यास्त बेलुकाको 5:27 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज विशेष व्रत चाड पर्वहरू छैनन्। धनिष्ठा पञ्चक प्रारम्भ मध्यरात्रिपछि भोलि बिहानको 3:29 उता। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 9:36 बिहानको 10:55 काल पूर्व दिशामा रहनेछ। हेमघण्टा अपराह्नको 1:32 अपराह्नको 2:51 कालबेला बिहानको 6:58 बिहानको 8:17 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने अलिकति जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:17 बिहानको 9:36 अभिजित मुहूर्त, पूर्वाह्नको 11:52 मध्याह्नको 12:34 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि 11 भावमा वृश्चिक राशिमा शुक्र, चन्द्रमादेखि 12 भावमा धनुराशिमा बुध, सूर्य र मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा नै चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईँहरू सक्षम बन्न सक्ने खालको समय रहेको हो। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्न सक्छ। तपाईँहरूले आफूले भर्खर चिन्जन गरेका व्यक्तिहरूबाट पनि फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रतिष्ठित काम गरेर धेरैको मन हजुरहरूले लोभ्याउन सक्ने खालको समय पनि रहेको हो। सानातिना प्रयत्न आफूले गरिरहनुपर्छ। सानो प्रयत्नले पनि ठुलो फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्ने सोच विचार पनि हजुरहरूमा आउन सक्नेछ। यदि नयाँ काममा अगाडि बढ्दाखेरि पनि तपाईँहरूका लागि खासै खराब हुने खालको समय चाहिँ होइन। आज प्रयत्न गरिरहनुपर्छ। प्रयास साध्य समय तपाईँहरूका लागि हो। समयको सदुपयोग गर्नुभयो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज
सन्तति पक्षबाट पनि साथ र सहयोग हजुरहरुलाई प्राप्त हुन सक्ने खालको समय रहेको हो। अरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा हजुरहरु सक्रिय भएर अघि बढ्दा लाभ लिन सक्ने खालको समय पनि रहेको हो। आस मारेको फल पनि पुनः प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आज गोप्य रहस्य पत्ता लाग्न सक्छ भन्ने खालको समय हो। कुनै पनि आफूले नजानेका काममा भन्दा जानेका काममा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्ने खालको समय हो। उद्योग र व्यापारमा तपाईँहरूलाई अहिलेको समय अनुसार विशेष राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईँहरूले सोचेका हाँकेका ताकेका काम धन्दा आदिमा सक्रिय रहने प्रयासमा लाग्नु होला अनि तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले कुनै पनि विशेष घरायसी काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ र घरायसी काममा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज धार्मिक क्षेत्रमा तपाईँहरूको रुचि जागृत हुन सक्ने खालको समय पनि रहेको छ। प्राविधिक शिक्षाको सदुपयोग गरेर तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। नवीन विचारको प्रयोगबाट सामाजिक काममा अगाडि बढ्दा नाम दाम र इज्जत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पैतृक धन सम्पत्ति आदिको सही सदुपयोग हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ अथवा आम्दानीको स्रोतहरू भेट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। प्रेम सम्बन्धलाई सुधार गर्न सक्ने खालको समय हो। जीवनसाथीको सल्लाह अनुसार गरिएको कामबाट पनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईँहरूको पछाडि बसेर कुरा गर्ने व्यक्तिहरू अलिक कमजोर रहन सक्छन्, आफू अलिक मजबुत बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईँहरूले सानातिना कुनै पनि क्षेत्रहरूमा लगानी गरेर अघि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज रातो रङको प्रयोग गर्दै आफ्नो दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। शरीरमा पनि ऊर्जा थपिँदै जान्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले दैनिक काम धन्दा आदिमा विशेष पहिली जस्तै तरिकाले खट्ने प्रयासमा लाग्नुहोला अनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा खटिरहँदा तपाईँहरूलाई पनि नराम्रो हुने खालको समय चाहिँ होइन। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो समय मान्न सकिन्छ। आज पनि दक्षिण दिशातिर तपाईँहरूले फर्केर अध्ययन गर्नुहोला, स्व अध्ययन गर्नुहुन्छ, घरमै बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई नराम्रो हुँदैन। शुभ अङ्क एक अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनुराशि, इष्टदेव गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यफल 65% रहनेछ। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज प्रेम प्रसङ्गमा समय बित्ने दिन तपाईँहरूका लागि रहेको हो। पदीय दायित्व तपाईँहरूमा बन्न सक्छ भन्ने खालको समय रहेको छ। आफ्नो कार्यक्षमतामा वृद्धि हुन सक्छ भन्ने समय पनि हो। तपाईँहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने खालको समय रहेको हो। उच्च पदस्थ व्यक्तिहरूलाई प्रभावमा पारेर आफूले काम बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आज हाँके ताकेका काम धन्दा आदिमा सक्रिय रहँदा नजिकका मित्र इष्ट आदिले सहयोग गर्न सक्छन् भन्ने खालको समय हो। कीर्तिमानी काम गरेर तपाईँहरूले नाम कमाउन सक्नुहुनेछ भन्ने खालको समय रहेको छ र दाम पनि कमाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। आज केही जिम्मेवारी तपाईँहरूमा प्राप्त हुन सक्छ, तर भरसक नयाँ कामभन्दा पुराना काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। पोलदेखि रोकिएका
पहिलेदेखि नबनेका काम धन्दा आदिमा सक्रिय रहने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तीर्थाटनको अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने खालको समय पनि रहेको हो। समाजमा तपाईँहरू स्थापित बन्न सक्नुहुनेछ। सबैलाई सहयोग गर्न पाउँदा तपाईँहरूको मन पनि हर्षित रहन सक्छ भन्ने खालको समय रहेको हो। शुभ माङ्गलिक कृत्य सम्पादन गर्ने समय तपाईँहरूका लागि रहेको हो। धार्मिक अनुष्ठान र परोपकारजन्य क्रियाकलापमा तपाईँहरूको समय बित्न सक्छ। धर्म कर्ममा विशेष रुचि जागृत हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। भाग्यले सोच्दै नसोचेको लाभ दिन सक्ने खालको समय पनि रहेको छ। आज तपाईँहरूले आमदानीका क्षेत्रमा अलि बढी जोडतोडका साथमा खट्नुपर्छ र तपाईँहरूलाई राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरूबाट टाढिएका रिसाएका व्यक्तिहरूले पनि पछुताउन सक्छन् भन्ने खालको समय रहेको हो। आज घरायसी काम धन्दा आदिमा दिलचस्पी रहन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको हो। आफूले भनेका गरेका काम धन्दा आदिमा अरूलाई चित्त बुझ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईँहरूले आफूले निर्णय क्षमतामा वृद्धि भएको महसुस गर्नुहुनेछ। तपाईँहरूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। आज धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। धर्म कर्मप्रति हजुरहरूको रुचि रहन सक्छ भन्ने खालको समय रहेको छ। कतै यात्रामा निस्कन चाहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। हुन त आज टाढिएका मित्रहरूलाई नजिक ल्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन, प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज सेतो रङको प्रयोग गरे राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्दै आफ्नो दैनिक काम धन्दा आदिमा खट्ने महानुभावहरूले सफलता प्राप्त गर्न सक्ने समय पनि हो भने आजको दिनमा तपाईँहरू छात्र छात्राले स्व अध्ययन गर्नुपर्छ, आफूले केही खोज गर्नुपर्छ। नयाँ नयाँ तपाईँहरूले चाहिँ क्षेत्रहरूमा चासो दिन सक्नुहुन्छ विद्यार्थीवर्गले चाहिँ, तर नयाँ क्षेत्रमा धेरै ठुलो लगानी गर्न चाहने महानुभावहरूका लागि चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। फेरि लगानी गर्ने होइन कि खोजमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। आज तपाईँहरू प्रवास क्षेत्रमा रहनेहरूलाई पनि राम्रो हो भने राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व तपाईँहरूको रहनेछ। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि। इष्टदेवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा चन्द्रमा ग्रह रहे पनि नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव हेर्दा आज मनमा कता कता निराशा र डर भए पनि तपाईँहरूले आफूले गर्ने कामबाट लाभ लिन सक्नुहुन्छ र प्रतिष्ठा मान सम्मान आदि प्राप्त नहुने खालको समय होइन। आज केही काममा चुनौतीहरू चाहिँ तपाईँहरूले झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रतिद्वन्दीहरूको चलखेल बढ्न सक्छ जस कारणले गर्दा उनीहरूले आफूलाई अप्ठ्यारोमा पार्ने केही तुनागुना रच्न सक्छन्। तर आफूले गर्ने दैनिक काम धन्दा आदिमा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आज अनावश्यक बखेडा झिकेर तपाईँहरूलाई चाहिँ अलिकति गिराउन खोज्ने व्यक्तिहरूबाट बचेर अघि बढ्नुहोला। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने अथवा प्रवास क्षेत्रका लागि केही योजनाहरू प्रयासहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि केही हदसम्म सकारात्मक समय पनि मान्न सकिन्छ। घर बाहिरका काममा तपाईँहरूको ध्यान ज्यादा जान सक्छ भन्ने खालको समय पनि रहेको हो। इच्छा शक्ति तपाईँहरूमा बढ्न सक्छ। रचनात्मक कार्यमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। आफूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्ने खालको समय तपाईँहरूका लागि रहेको छ। आज
प्रेम र मित्रताको बन्धन चाहिँ अलि खुकुलिन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहेको हो। आज तपाईहरुले जान्दै नजानेका नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आफूले जानेका पहिलेदेखि गरेका काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरुका लागि खासै खराब समय होइन। आज तपाईहरुले भर्खर चिन्जान भएका व्यक्ति उपर पूर्ण विश्वास गर्दै गर्दा अलि होस पुर्याउनु पर्छ भन्ने खालको समय चाहिँ रहेको हो। आज तपाईहरुले धेरै ठुलठुलो रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने होस पुर्याउनु होला। आफूले कसैलाई दिएको रकम नउठ्न सक्छ, कसैलाई धन दिएपछि दिएको दिएै पनि हुन सक्छ। यो कुरामा तपाईहरुले विशेष ध्यान दिएर अघि बढ्नु होला। वर्षक आज मुठी कस्नु पर्ने खालको समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले गरीब गुरुबा असहाय आदिलाई सामान्य सहयोग चाहिँ गर्न सक्नुहुनेछ। अग्रज महानुभावहरुबाट आशीर्वाद लिनुभयो भने चाहिँ तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। पहिलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनु भयो भने विशेष शरीरमा ऊर्जा पनि थपिन्छ, तपाईहरुले विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज साझेदारी पेशा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहँदा अलि होस पुर्याउनु पर्छ भन्ने खालको दिन हजुरहरुका लागि रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीले भने तपाईहरुलाई केही सन्तुष्टि दिन सक्छ, तपाईहरुलाई केही खुशी मिल्न सक्छ भन्ने खालको समय रहेको को हुन त। आज पनि बाटोकार्ता अथवा सवारी साधन आदि चलाउँदा निकै होस पुर्याउनु होला। बेलामा होस नपुर्याउँदा आफू समस्यामा पर्न सक्ने सम्भावना हो। त्यसैले यी कुराहरू सुनिसकेपछि अलि सतर्क भएर अगाडि बढ्नुभयो भने धेरै राम्रो तपाईँहरूलाई हुनेछ। आजको दिनमा तपाईँहरूले रुपियाँ पैसाकै कारणले गर्दा आफन्तसँग मनमुटाव गर्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। आज तपाईँहरू गृहिणी वर्गले पनि काम गर्दै जाँदा बीचमा समस्या परेको महसुस गर्नुहुनेछ। आज आफूले प्राप्त गर्ने रुपियाँ पैसा आदिलाई प्राप्त गर्नका लागि दोस्रो व्यक्ति खटाएर पैसा उठाउने प्रयासमा लाग्नुहुन्छ कि भन्ने खालको समय हो। तर अलि समय कमजोर छ, निकै आफूले सोचेर मात्र अघि बढ्नुहोला। तपाईँहरू जति पनि शैक्षिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ आज केही मेहनत गरिरहँदा पछिको लागि तपाईँहरूलाई राम्रो हुनसक्छ, तर आज तत्काल लाभ हुन चाहिँ अलिक गाह्रो पर्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क आठ अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोग राशि कुम्भ राशि, इष्ट देव भगवान विष्णु, कार्यसिद्धि मंत्र ओम विष्णवे नमः। यो मंत्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल आज पनि 40% रहनेछ। क्यान्सर कर्कट राशि, कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। उचित समयमा गरिएको निर्णयले तपाईँहरूलाई राम्रो हुन सक्छ, तर आज तपाईँहरूले सोची विचारिकन निर्णय लिनुहोला। हुन त उम्कन लागेको काम तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आत्मबल र उत्साहमा वृद्धि हुन सक्छ, जस्तो सुकै समस्यालाई पनि हल गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफन्त जनसँग आत्मीयता बढ्न सक्छ, आफ्ना नजिकका मित्रहरूलाई तपाईँहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तर्क विवाद र बहसबाट अलिक टाढा रहनु राम्रो हुनेछ। तर्क विवाद र बहसमा तपाईँहरू विजयी भन्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आज आशा गरे अनुरूप सहयोगीहरू जुट्न सक्छ, सहयोगीले तपाईँहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। आज गरेको प्रयासमा तपाईँहरूलाई सफलता नमिल्ने खालको समय होइन, त्यसैले प्रयासरत आफू रहनै पर्दछ। शुभचिन्तक आदिले तपाईँहरूलाई साथ दिन सक्छन्। शुभचिन्तकहरूको सुझावलाई पालन गर्दा तपाईँहरूलाई खुसी मिल्न सक्छ, उमङ्गको वातावरण बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो।
आज ज्ञान प्राप्त गर्न सक्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो खालको समय भन्न मिल्दैन। आज दम्पत्तिका बीचमा भइरहेका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। दम्पत्तिले एकले अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो भने आजको दिनमा सवारी साधन प्राप्तिको समय पनि हो। केही नयाँ चिजवस्तुहरू जोड्ने विचार तपाईँहरूमा आउन सक्छ। राम्रै लगाऊ, आजको दिनमा मिठै खाऊ भन्ने तपाईँहरूमा सोचको विकास हुन सक्छ भन्ने खालको समय आज पनि तपाईँहरूका लागि देखिएको हो। आज तपाईँहरूले घरायसी कामधन्दा आदिमा विशेष ध्यान दिन सक्ने खालको समय पनि रहेको हो। घर परिवारका सदस्यहरूसँग घुलमिल भएर कतै यात्राका लागि निस्कन सक्ने खालको समय पनि रहेको छ। घुमफिरका लागि तपाईँहरूले योजना बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पारिवारिक माहौल र शुभ माङ्गलिक कार्यमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर पनि आउन सक्छ भन्ने खालको समय रहेको छ। एकल वा साझेदारी व्यवसायमा तपाईँहरू संलग्न रहने महानुभावहरूका लागि अझ कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय भन्न मिल्दैन। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। आज समयले साथ दिँदा पनि आफू चुप लागेर बसिन्छ भने चाहिँ भन्न सकिन्न। नभए तपाईँहरू मेहनतीका लागि राम्रो समय मान्न सकिन्छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नु पर्ला, प्रतिस्पर्धीलाई किनारा लगाउँदै लाभ लिने अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। जीवनसाथीको सहयोगले गरेका कामबाट राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आज सवारी साधन आदि हाँक्दा चलाउँदा अलिक ध्यान दिनुभयो भने पनि तपाईँहरूलाई राम्रो हुनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईँहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज सुखद समाचार तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा आफू व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईँहरू अध्ययन क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय होइन। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले काम गर्दै जाँदा केही समस्यामा पर्नु भएको थियो भने समस्याबाट बाहिर निस्कने राम्रो समय तपाईँहरूका लागि देखिएको छ। नातिनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्य बल 65। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय हो। मातृधन आदिको प्रयोग गर्न सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर लाभ लिन चाहने महानुभावहरूका लागि सकारात्मक समय मान्न सकिन्छ। हतार हतारमा आफूले कुनै पनि निर्णय नलिनुहोला। सोचेर विचार गरेर मात्र निर्णय लिने प्रयास गर्नुभयो भने मात्र तपाईँहरूलाई राम्रो हुनेछ। आज कुनै पनि निर्णय लिनु अघि मान्यजन आदिको सल्लाह र सुझावलाई पनि मान्ने गर्नुभयो भने राम्रो हुनेछ। हुने त तपाईँहरूले जान्ने बुझ्ने आदिको राय लिनुभयो भने राम्रो हुनेछ। आज आमदानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गर्ने धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। ठुलो खाँचो तपाईँहरूको टर्न सक्छ भन्ने खालको समय रहेको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि समय सुधारोन्मुख रहेको हो। आज
तपाईहरुले नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज गरेका कामबाट तपाईहरुले लाभ लिन सक्ने खालको समय पनि रहेको हो। पशुधन र जमिनबाट सामान्यतया तपाईहरुले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा मातृधन आदिको प्रयोग गरेर लाभ लिन चाहने प्रवास क्षेत्रमा रहने महानुभावहरुका लागि अथवा प्रवासमा जाँदा मातृधन आदिलाई लिएर जानु भएको छ, थोरै आमा अथवा स्त्री वर्गबाट केही रुपैयाँ पैसा लिएर जानु भएको छ भने तपाईहरुलाई त्यसले केही सह दिन सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको हो। मुद्दा मामिला अथवा न्यायालयबाट हुने न्यायिक निर्णयहरुबाट तपाईहरुलाई बेफाइदा हुने खालको समय होइन, तर आफूले सत व्यवहार गरेर अगाडि बढेको हुन पर्दछ। कसैले लाञ्छना मात्रै लगाएका छन् भने चाहिँ तपाईहरु निकै राम्रो तरिकाले फुत्कर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ मुद्दा मामिलाबाट छुटकारा पाउन सक्नुहुन्छ भन्ने खालको समय हो। तर आफूमा सकारात्मक सोच भएको हुन पर्दछ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग क्षेत्रमा तपाईहरुले लगानी गर्दै गर्दा नयाँ ठाउँमा चाहिँ लगानी नगर्नु होला, पुरानै क्षेत्रमा लगानी गरेर अगाडि बढ्नु होला। हुन त नयाँ काममा अगाडि बढौँ भन्ने सोच विचार चाहिँ तपाईहरुमा आउन सक्छ। नयाँ कामभन्दा पुराना काममा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो हुन सक्छ, मामली पक्षबाट तपाईहरुलाई राम्रो हुन सक्छ कि भन्ने खालको समय आज पनि रहेको छ। आज पनि केही सकारात्मक संकेत चाहिँ मावली पक्षबाट अथवा मातृपक्षबाट लाभ मिल्न सक्ने देखिएको हो। आज घरिघरि तपाईँहरूको मनमा नराम्रा कुराहरू खेल्न सक्छ। कहाँ जाउँ, के गर्दाखेरि राम्रो होला भन्ने सोच विचार मात्र ज्यादा तपाईँहरूमा आउन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। हुन त दम्पत्ति बिचमा भएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ, पति पत्नी बिचमा केही राम्रा तपाईँहरूले घर सल्लाह गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईँहरूले घरायसी कामधन्दा आदिमा दिलचस्पी राख्न सक्ने खालको समय पनि रहेको छ। हलुका रातो रङको प्रयोग गर्दै आफ्नो दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईँहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले फुर्सदिलो समय पाउनुहुन्छ। तपाईँहरूले घुमफिरका लागि केही योजनाहरू कर्मचारी वर्गले बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा खानपानमा सुधार आउन सक्छ भन्ने खालको समय हो। आज तपाईँहरूको शरीरमा एनर्जी पनि थपिन्छ। सामाजिक काममा राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि खासै नराम्रो समय होइन। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्ट देव भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणे सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्य बल 65% रहनेछ। वर्गो कन्या राशि, कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि तपाईँहरूको आफ्नो राशिबाट 5 भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईँहरूलाई मिल्दैछ। आज तपाईँहरूले आफूसँग भएको ज्ञान बाँड्न सक्ने खालको समय रहेको हो। आज पनि सन्तति र भाइ बहिनीका समस्याहरूलाई हल गर्नका लागि तपाईँहरू एक्टिभ रहनपर्छ भन्ने खालको समय रहेको छ। आज अरूको समस्याको समाधानका लागि आफू सक्रिय रहनुपर्ने खालको समय हो। उद्योग बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरूलाई ज्यादा चाहिँ खट्न मन लाग्न सक्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आज पनि नयाँ कामको थालनी तपाईँहरूका लागि पनि त्यति राम्रो हुँदैन, तर पुराना कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईँहरूले कतै डकुमेन्ट आदि एप्लाई गर्न चाहँदै हुनुहुन्छ भने अलि शुभ समय तपाईँहरूका लागि होइन। आज आत्मबल र हिम्मतले गर्दा तपाईँहरूले आँटेका हाँकेका ताकेका काममा अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब तपाईँहरूले चाहिँ जस्तै डकुमेन्ट एप्लाई गर्ने क्षेत्र होइन अथवा तपाईँहरूले कुनै पनि नयाँ क्षेत्र होइन, पुराना क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आज कृतिमा अनि काम गर्ने समय तपाईँहरूका लागि रहेको छ। दिन अशुभ चाहिँ होइन फेरि, तर नयाँ कामका लागि चाहिँ अशुभ हो। प्रतिष्ठा कमाउने बेला तपाईँहरूका लागि रहेको छ। अरूको काम गरेर आफूले दाम लिन सक्नुहुन्छ। पुराना समस्याहरूलाई निराकरण गरेर अगाडि बढ्ने प्रेरणा तपाईँहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। आज मिश्रित प्रभाव भएको समय पनि हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। आज
कडा मेहनत गर्नुपर्ने खालको समय हो। परिश्रमका बावजुद प्रतिफल सोचे जस्तो तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोगमा तपाईहरुले लगाउन सक्नुहुन्छ भन्ने खालको समय हो। हुन त प्रवास क्षेत्रमा रहने महानुभावहरुमा चाहिँ खर्च वर्षमा वृद्धि हुन्छ कि भन्ने खालको समय रहेको हो। ज्यादा सट्टेबाजी आदिमा तपाईहरुले ध्यान दिनु त्यति राम्रो हुँदैन। आज केही अवसरहरु पनि हजुरहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आफूले प्राप्त गरेको अवसरलाई विशेष आफ्नो हातबाट उम्कन नदिनु होला। आकस्मिक लाभ हुने कुनै पनि कार्यक्षेत्रमा आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले परिवार र सन्तानबाट केही काममा साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज बौद्धिक कार्यमा तपाईहरुलाई राम्रो हो। आज पनि दिमाग लगाएर गर्ने कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले मनमा लागेका कुराहरू कसैलाई सुनाउन सक्नुहुन्छ कि भन्ने खालको समय रहेको हो। मनका कुरा साटासाट गर्ने अवसर हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले घर आएसी कुरा बाहिर लगेर सुनाउनु राम्रो हुँदैन। विशेष यसो गर्नुभयो भने अरूले तपाईँहरूको कमी कमजोरीलाई पहिल्याउँछन् र तपाईँहरूलाई चाहिँ केही समस्यामा पार्न सक्छन्। यो कुरामा तपाईँहरूले ध्यान दिएर अघि बढ्नुहोला। घरको समस्या घरमा नै समाधान गर्ने प्रयासमा लाग्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। आज ठुलाबडाको आशीर्वाद पनि लिने प्रयास गर्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरू हरियो रङको प्रयोग गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ। सकारात्मक सोच राख्ने महानुभावहरू हुन्छ भने खासै आत्तिनुपर्ने समय तपाईँहरूका लागि होइन। आजको दिनमा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय भएका कारणले गर्दा तपाईँहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ कर्मचारी वर्गले पछिको लाभका लागि आजको दिनमा केही योजनाहरू बनाइराख्न चाहिँ सक्नुहुनेछ। आज भलै तपाईँहरूले कामबाट फुर्सद पाउन सक्नुहोला तर पनि दिमाग खाली रहँदैन भन्ने खालको समय रहेको हो। दिमागमा नाना भातीका कुराहरू खेलिरहन सक्छ भन्ने खालको समय रहेको छ। आज राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। धेरै व्यक्तिहरूलाई प्रभावमा पार्न सक्नुहुन्छ। आफूतिर केन्द्रित गर्न सक्ने समय हो। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ हरियो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव भगवान श्री राधा कृष्ण। कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्य बल 65। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। तर अन्य ग्रहको स्थिति हेर्दा आजको दिनमा आफन्त आदिले तपाईँहरूलाई सहयोग नै गर्दैनन् भन्ने खालको दिन चाहिँ होइन। सहयोग चाहिँ गर्छन् तर अन्तिममा तपाईँहरूले अलि झुक्नुपर्ने अवस्था आउँछ कि भन्ने खालको समय हो। हुन त आफूले फाइदाका लागि केही झुक्दा पनि बिग्रदैन। वैदेशिक क्षेत्रबाट भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय सकिन्छ। सेवामूलक कामबाट विशेष प्रतिष्ठा मिल्न सक्छ। तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। होसियारीका साथमा काम लिनुपर्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज सोची विचारिकन काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि राम्रो हुनेछ। आज व्यावसायिक काममा खर्च बढ्न सक्छ कि भन्ने खालको समय रहेको हो। आफूले भनेकै समयमा चाहिँ काम पुरा हुँदैन, अलि समय चाहिँ लाग्छ तर तार गर्नु हुँदैन। हुन त तपाईँहरूको मन खिन्न रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा आज पनि तपाईँहरू पर्न सक्ने खालको समय रहेको हो। आज आशा देखाउनेहरू धेरै हुन्छन्, तपाईँहरूलाई सहयोग गर्छु भन्ने व्यक्तिहरू धेरै हुन्छन् तर अन्तिममा धोका पो दिन्छन् कि भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। आज श्रमिक वर्गले अलि बढी ज्यादा श्रम गर्नुपर्ने खालको समय रहेको छ। आज बाध्यतापूर्ण कुनै पनि काममा तपाईँहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय रहेको हो। आफूले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय रहने प्रयासमा लाग्नुहोला अनि तपाईँहरूलाई
राम्रो हुनेछ। आज स्वास्थ्य स्थिति अलि बिग्रन सक्छ कि भन्ने खालको समय हो। अलि आफूमा केही कमी कमजोरीहरू तपाईहरुमा आउन सक्छ भन्ने खालको समय रहेको छ। तर पनि नआतिनु होला। आज आफन्त आदिलाई आफूतिर केन्द्रित गर्ने प्रयास गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। राजनीति र समाज सेवामा अरूको काम गर्दाखेरि पनि कता कता अरूको भनाई खानुपर्ने अवस्था आउँछ कि भन्ने खालको समय रहेको हो। अरूको भलो होस् भनेर आफूले चिताइन्छ, अरूलाई राम्रो होस् भन्ने आफूले सोचिन्छ, तर आफ्नै लागि अरूले खनिखोत्रो खन्न सक्छन् भन्ने खालको समय रहेको हो। आजको दिनमा पनि यात्रा गर्दै हुनुहुन्छ भने अथवा सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनुपर्छ। घुम्ती वा मोडमा निकै ध्यान दिनुपर्छ। धेरै लापरवाही गर्न हुँदैन है आजको दिनमा। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। सानो त्रुटिले पनि आफू समस्यामा पर्न सकिन्छ, त्यसैले सचेत र सतर्क रहनु नै तपाईँहरूका लागि राम्रो हुनेछ। आज आमाको तर्फबाट तपाईँहरूले केही सहयोग लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। हुन त केही सामान्य मनमुटाव पनि पर्छ कि बेलुकाको समयमा भन्ने खालको समय पनि रहेको हो। आज हतार हतार गर्न हुँदैन, बरु ढिलो होस् अन्तिम काम बनोस्, यो तरिकाले तपाईँहरूले यो सोच राखेर अघि बढ्नुभयो भने मात्र तपाईँहरूलाई राम्रो हुनेछ। आज घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयास गर्नुहोला। आज नयाँ धेरै ठुल्ठुला चिजवस्तुहरू आफूले प्रयोग गर्ने काम नगर्नुहोला। तपाईँहरूले जानेका काममा मात्र अगाडि बढ्नुहोला, नजानेका काममा अगाडि नबढ्नुहोला, अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा आफूले चाहिँ विशेष प्रवास क्षेत्रमा रहेर काम गर्दै गर्दा साथीभाइ आदिलाई मद्दत गर्न मन लाग्ने हुनसक्छ, तर मद्दत गर्दै गर्दाखेरि पनि अन्तिममा जस पाइँदैन कि भन्ने खालको समय रहेको हो। आज सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुल्ठुलो समस्याहरूबाट बस्न सकिन्छ। आफूलाई नराम्रो हुने थियो भने पनि केही असम्म राम्रो हुनसक्छ र चोटपटक आदिबाट पनि बस्न सकिन्छ। यो कुरामा ध्यान दिएर अघि बढ्नुहोला। आज कृषि क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो समय मान्न सकिन्छ। कृषक वर्गले लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्य बल 50% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज तपाईँहरूले आफन्त इष्ट मित्र आदिका कुनै पनि कामधन्दा आदिमा सघाउनु पर्ने अवस्था आउन सक्नेछ। सामाजिक काम र परोपकारी काममा दिलचस्पी रहन सक्ने खालको समय रहेको हो। आज सहयोगीहरूले तपाईँहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय रहेको छ। पहिलेदेखि रोकिएका पहिलेदेखि गर्न नभ्याएका कामधन्दा आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने समय हो। पुनः काम प्रारम्भ गर्दा हजुरहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय पनि रहेको हो। आज घर परिवारका सदस्य आदिबाट हजुरहरूलाई साथ र सहयोग मिल्न सक्छ। जस्तोसुकै समस्यालाई पनि चिर्दै अगाडि बढ्ने तपाईँहरूमा यो सकारात्मक सोच विचार आउन सक्छ भन्ने खालको समय रहेको हो। आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा पहिलेदेखि रोकिएका पहिलेदेखि नबनेका काममा अगाडि बढ्दा चाहिँ अलि होस चाहिँ पुर्याउनुपर्छ। तपाईँहरूले आफन्त अथवा नजिकका मित्र आदिबाट अप्रत्याशित ढङ्गले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ र लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आर्जित धन सञ्चय गर्ने समय तपाईँहरूका लागि देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। दीर्घकालिक प्रयोजनमा उपयोग तपाईँहरूले धनलाई लगाउन सक्नुहुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब आफूले प्राप्त गरेको धनलाई दीर्घकालिक प्रयोजनका लागि उपयोग गर्न सक्नुहुनेछ। पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज नजिकैका व्यक्तिहरूलाई खुसी दिन तपाईँहरू आतुर रहन सक्नुहुन्छ। गरिब गुर्बा दिन दुखी असहाय आदिलाई सहयोग गर्दा हजुरहरूलाई पनि राम्रो हुनसक्छ भन्ने खालको समय रहेको हो। आज आफ्नो रुचिको विषयमा तपाईँहरूले समय दिन सक्ने खालको समय रहेको हो। आफूले चिने जानेका व्यक्तिहरूसँग भलाकुसारी गर्न सक्नु
हुनेछ। आफ्नो मनमा लागेका कुराहरू राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले दाजुभाइ अथवा छिमेकी आदिलाई खुशी दिन सक्ने खालको समय पनि रहेको छ। छर छिमेकमा भइरहेका समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। छोटो दूरीको व्यवसायिक यात्रा हुन सक्छ अथवा यात्राका लागि योजना बनाउन सक्नुहुन्छ, घुमफिरका लागि योजना बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आज तपाईहरूले चाहिँ प्रेमी प्रेमिकाका बीचमा भइरहेको मनमुटावलाई सुधार गर्न सक्नुहुनेछ। पहिलेदेखि तपाईहरूलाई राम्रो भइरहेको थिएन, सम्बन्ध बिग्रिरहेको थियो भने तपाईहरूले सुधार गर्न चाहनुहुन्छ भन्ने खालको समय रहेको हो। तर आज निकै आफू झुक्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको छ। तर फाइदा पनि तपाईँहरूले सामान्य रूपमा लिन पनि सक्नुहुनेछ। आज तपाईँहरू घरायसी काम धन्दा आदिमा खट्ने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको ज्यादा याद तपाईँहरूलाई आउन सक्छ भन्ने खालको समय रहेको हो। परिवारका सदस्यहरूलाई खुसी दिनका लागि तपाईँहरू आतुर बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफैलाई नराम्रो गर्ने व्यक्तिलाई पनि राम्रो गर्न सोच विचार आउनेछ। आज रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने विशेष तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईँहरूले रातो रङको चाहिँ प्रयोग गर्नै पर्छ। आजको दिनमा तपाईँहरू जति पनि पहिलेदेखि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्थ्यो र तपाईँहरूले अध्ययन गर्दै हुनुहुन्थ्यो भने आज स्व अध्ययन गर्नुभयो भने पनि पछिका लागि राम्रो हुनसक्छ। यो कुरामा ध्यान दिएर अघि बढ्नुहोला। आज राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय रहेको हो। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्य बल 65% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा, आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। छिटो मिठो काम गर्ने प्रयासमा लाग्नु चाहिँ त्यति राम्रो हुँदैन। तपाईँहरूले पनि के कुरामा ध्यान दिनपर्छ भने, आज बिस्तारै काम गर्छु तर दिगो हिसाबमा काम गर्छु र राम्रो काम गर्छु भन्ने सोच विचार राखेर अगाडि बढ्नुपर्छ। श्रमिक वर्गले पनि यसरी अघि बढ्नुभयो भने पछिसम्म जस प्राप्त गर्न सक्नुहुन्छ, होइन भने फेरि समस्यामा पर्न सकिएला। आज तपाईँहरूले व्यवसायको सन्दर्भमा व्यवसायी वर्ग हुनुहुन्छ भने, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने खासै नराम्रो समय तपाईँहरूका लागि होइन। तपाईँहरूले चालेका कदममा अरूले केही सहयोग पनि गर्न सक्छन् भन्ने खालको समय चाहिँ रहेको हो। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अरूले साथ सहयोग सपोर्ट तपाईँहरूका लागि गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आज आफूले समयमै होस पुर्याएर अघि बढ्नुहोला। हुन त अनावश्यक ठाउँमा खर्च गर्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। आवश्यक ठाउँमा गर्नै पर्ने ठाउँ छ, खर्च गर्नुपर्ने ठाउँ छ भने गर्न सक्नुहुनेछ। आज वैदेशिक यात्राको सम्भावना हो अथवा वैदेशिक यात्राका लागि केही योजनाहरू बनाउन सक्ने समय हो। आफ्नो उमेर काल समय अनुसार तपाईँहरूले यी फलहरू प्राप्त गर्न सक्नुहुनेछ। आज आफूले गरेका कामकाजमा तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईँहरू युवा अवस्थामा हुनुहुन्छ भने नयाँ जोस जाँगर तपाईँहरूमा आउन सक्छ भन्ने खालको समय हो। होइन तपाईँहरू वृद्ध वृद्ध हुनुहुन्छ भने पनि आध्यात्म क्षेत्रमा लाग्ने तपाईँहरूलाई प्रेरणा प्राप्त हुन सक्छ। तपाईँहरूलाई चाहिँ कतै आध्यात्मिक ज्ञान प्राप्त हुन सक्छ। कतै तपाईँहरूले चाहिँ गुरुको प्रवचन सुनेर आनन्द लिन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने, डर र त्रास घरिघरि तपाईँहरूमा रहन सक्छ भन्ने खालको समय रहेको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा चाहिँ आफू घरिघरि पर्न सकिन्छ कि भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। मनको निराशा भाव र आत्मबलको कमीले गर्नै पर्ने काममा प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ केही बाधा पुग्न सक्छ कि भन्ने खालको समय रहेको हो। आज अनुभवी व्यक्तिको सल्लाह
लिएर काममा सक्रिय रहनु नै हजुरहरुका लागि फाइदा हुनु हो। कतै लगानी बढाउने तपाईहरुलाई अवसर पो आउँछ कि भन्ने खालको समय पनि रहेको छ। आफूले नचाहेका क्षेत्रमा काममा अघि बढ्नुपर्ने अवस्था पनि आउन सक्ने छ। कर कुटुम्ब आदिबाट साथ र सहयोग हजुरहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले आफ्ना नजिकका मित्रहरुसँग चिसोपन आउन दिनु हुँदैन। स्थानान्तरणको समय रहेको छ। कतै तपाईहरुले चाहिँ ठाउँ चेन्ज गर्ने अथवा कुनै पनि पेशा व्यवसाय चेन्ज गर्ने योजना बनाउन सक्नुहुन्छ कि भन्ने खालको समय रहेको छ। हुन त विशिष्ट व्यक्तिहरुसँग भेटघाट गर्ने अवसर मिल्न सक्छ। पहिलेदेखि भेट गर्न चाहेका व्यक्तिहरुसँग तपाईहरुले भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरुले कतै त्यस्ता चाहिँ सट्टेबाजी आदिबाट चाहिँ अलि जोगिनु पर्छ भन्ने खालको समय रहेको छ। आज टाढाबाट खुसीको समाचार हजुरहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नोकरीमा बढुवा हुन सक्छ कि भन्ने खालको समय हो। तर तपाईहरुले अलि छुट्टीमा बस्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। साहित्य र कलाकारिता आदिका क्षेत्रमा समय खर्चने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आफन्त आत्मीय मित्रहरूसँग तपाईहरुले घुलमिल भएर अगाडि बढ्ने प्रयास गर्नु होला अनि हजुरहरुलाई राम्रो हुनेछ। आज तपाईहरुको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय रहेको हो। आज पहेलो रंगको प्रयोग गर्नु भए भने हजुरहरुलाई राम्रो हुन सक्छ। तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। शुभ अंक 2 अंक राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रंग पहेलो रंग। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देव भगवान शिवजी। कार्य सिद्धि मंत्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्र भाग्य बल 65% रहने छ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने महानुभावहरुका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरुलाई मिल्दैछ। आजको दिनमा मिश्रित प्रभाव भएको दिन भएका कारणले गर्दा तपाईहरुले सही सोच विचारका साथमा काममा अगाडि बढ्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय चाहिँ होइन। आज शत्रुहरुको चल खेल तपाईहरुले थाहा पाउन सक्नुहुनेछ र उनीहरुको समस्यालाई हल गर्नका लागि उनीहरु सक्रिय भइरहँदाखेरि तपाईहरुबाट फाइदा लिन चाहिरहेका छन् भने त्यो कुरो हजुरहरुले बुझ्न सक्नुहुनेछ र आफ्नै बलबुतामा तपाईहरु काममा अघि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। पितृधन आदिको उपयोगबाट विशेष फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरुका लागि रहेको छ। कृषि अथवा पशुपालन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। कृषि अथवा पशुपालन आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरुलाई राम्रो पनि हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नु होला। घर आएपछि प्रयोजनका कुनै पनि क्षेत्रहरुमा खर्चमा वृद्धि हुन सक्छ भन्ने खालको समय हो। हुन त घर आएपछि प्रयोजनका विभिन्न समस्याहरू जस्तै तपाईहरुले काम गर्दै जाँदा खर्च वृद्धि भइरहेको छ। समस्या हल्का लागि भने खासै आत्तिन पर्दैन। हुन त राम्रै ठाउँमा खर्च पनि हुन्छ। दैनिक उपभोग्य चीजवस्तु आदिको जोहो पनि हुन सक्छ भन्ने खालको समय हो। ज्ञान र बौद्धिकताका क्षेत्रमा समय दिनुपर्ने खालको समय रहेको हो। श्रमको प्रतिफल राम्रो प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गहरूका लागि राम्रो समय हो। तपाईहरुले आफूले लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ। भलै काममा केही ढिलो होला तर पनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। जान्ने बुझ्ने आदिसँग बसेर आफूले भलाकुसारी गर्न सक्नुहुनेछ। जान्ने बुझ्ने आदिले तपाईहरूलाई केही उचित राय पनि दिन सक्छन् भन्ने खालको समय रहेको हो। काम गर्दै जाँदाखेरि तपाईँहरूमा केही न केही एनर्जी थपिन सक्छ भन्ने खालको समय पनि रहेको हो। हुन त हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा तपाईँहरूलाई काम गर्ने जोस र जागरमा वृद्धि हुन सक्छ। अरूलाई खर्च गर्नुपर्ने रुपियाँ पैसा आफ्नै घर परिवारका सदस्यहरूमा खर्च तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरुमा पनि राम्रै खाउँ राम्रै लगाउँ भन्ने सोच विचार आउन सक्छ भन्ने खालको समय रहेको हो। मानव निर्मित भौतिक कुनै पनि वस्तुहरू प्रयोग गर्न सक्ने समय हो जसबाट तपाईहरुको मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय रहेको छ। आज पारिवारिक माहौल पनि पूर्ण बिग्रने समय चाहिँ होइन। अब यसो भन्दै गर्दाखेरि आफूले फेरि खानपानमा चाहिँ ध्यान दिनुहुन्न। खालि आफूले चाहिँ
राम्रो चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ खराब व्यक्तिहरुको संगत गर्नुहुन्छ भने चाहिँ फेरि समस्यामा पर्न सकिन्छ। त्यसैले सत व्यवहार गरेर अघि बढ्नु होला, सत व्यक्तिहरुको संगत गर्नु होला, अनि हजुरहरुलाई पनि राम्रो हुनेछ र घर परिवारका सदस्यले पनि राम्रो तपाईहरुलाई भन्ने छन्। आजको दिनमा तपाईहरुले चाहिँ कतै नयाँ काम प्राप्त गर्न सक्ने समय पनि हो, नयाँ कामको प्रस्ताव तपाईहरुमा आउन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ आर्थिक रूपमा चाहिँ अगाडि बढ्न सक्ने खालको समय पनि रहेको छ। घर परिवारका सदस्यहरुको इच्छा आकांक्षा तपाईहरुले पूर्ण गर्दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज दैनिक उपभोग्य चीज वस्तु आदिको तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ सिन्दुरे रंगको धेरै भन्दा धेरै प्रयोग गर्नुभयो भने विशेष शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरुले दैनिक कामधन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि आफ्ना इष्टमित्र साथीभाइ आदिले पनि साथ दिएको महसुस गर्नुहुन्छ। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरु हुनुहुन्छ, हजुरहरुले पनि नअत्तालिकन अघि बढ्नु होला। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहने महानुभावहरुले पनि के कस्तो होला दिन भन्ने लागिरहेको छ भने आज दिन चाहिँ सकारात्मक हो। आफूले सकारात्मक सोच राखेर अघि बढ्नु भयो भने राम्रो हुनेछ। प्रेमी प्रेमिकालाई पनि राम्रो दिन हो। शुभ अंक एक अंक राशि स्वामी सदैव शनि ग्रह, शुभ रंग सिन्दुरे रंग, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवी चंडिका देवी, कार्यसिद्धि मंत्र ओम चंडिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम अघि बढेर हाम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दैछ। आज अनावश्यक ठाउँमा आफूले कुनै पनि काम गर्दै गर्दाखेरि अलि बस्नु पर्छ भन्ने खालको समय रहेको हो। आवश्यक काम धन्दा आदिमा आफू सक्रिय रहने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। आश मारेको काम तपाईहरुले बनाउन सक्नुहुनेछ भन्ने खालको समय पनि रहेको हो। अन्य ग्रहको प्रभाव हेर्दा आज सूझबुझका साथमा तपाईहरु लगनशील बन्नुहुन्छ भने खासै आत्तिन पर्दैन, आफूले चिताएको परिणाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा तपाईहरु निरन्तर खटिरहनु होला, सक्रिय भइरहनु होला, अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। होसियारीका साथमा काम लिनुपर्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आज कडा मेहनत र परिश्रम का बलमा गरेको लगानीको उचित प्रतिफल प्राप्त हुन सक्छ, तर नयाँ ठाउँको लगानीले भने तपाईहरुलाई पूर्ण फाइदा दिन सक्दैन भन्ने खालको समय रहेको हो। आज शत्रु र प्रतिस्पर्धीहरुको चलखेल तपाईहरुमा रहन सक्छ भन्ने खालको समय रहेको हो। साथी संगी इष्टमित्र आदिले तपाईहरुलाई पूर्ण साथ र सहयोग दिइहाल्छन् भन्न अलि सकिदैन। आज तपाईहरुलाई चाहिँ सहयोगको बहानामा फाइदा लिने व्यक्तिहरु ज्यादा हुन सक्छन् भन्ने खालको समय रहेको हो। समयमा होस पुर्याएर अघि बढ्ने प्रयास गर्नुहोला। आमदानीका क्षेत्रमा केही बाधा उत्पन्न हुन सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले राम्रो लाभ लिनका लागि अगाडि बढ्न सक्नुहुन्छ, तर बिचबिचमा समस्याहरू परिरहन सक्छ। तपाईहरूलाई फसाउन खोज्ने व्यक्तिहरू एक्टिभ रहन सक्छन् भन्ने खालको समय रहेको हो। हरदम सचेत र सतर्क भएर काम गर्नुपर्ने हुन्छ। वैदेशिक क्षेत्रबाट भने आज पनि तपाईहरूलाई पूर्ण हानि नै हुने खालको समय चाहिँ होइन। तपाईहरू प्रवास क्षेत्रमै हुनुहुन्छ पहिलेदेखि भने आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आर्थिक उपलब्धि हासिल गर्नका लागि आफूले सोची विचारिकन अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। आफ्ना दैनिक काम धन्दा आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ। तपाईँहरूले आफूले प्राप्त गरेको विद्यालाई सही सदुपयोग गरेर अघि बढ्नुपर्छ, अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले भौतिक सम्पत्तिहरू प्राप्त गर्न सक्ने अथवा भौतिक सम्पत्ति भनेको भौतिक कुनै पनि चिज वस्तुहरू प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय चाहिँ हो, तर त्यसको प्रयोगमा निकै सचेत र सतर्क रहनुपर्छ। आज विलासी वस्तुहरूको प्रयोग गर्न पाइने खालको समय का लागि देखिएको छ। आज ज्यादा तपाईहरुमा अल्छीपनामा वृद्धि हुन सक्छ, त्यसैले तपाईहरुले अल्छी गरिरहनु चाहिँ राम्रो हुँदैन। यस्तो चाहिँ हुन सक्छ, तर तपाईहरुले केही उपाय गरेर भए पनि कुनै न कुनै तरिकाले आफू एक्टिभ रहने प्रयास गर्नु होला। आजको दिनमा
तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने शक्तिको ज्यादा प्रयोग गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आज ध्वाँसे रंगको प्रयोग गर्नु भयो भने चाहिँ तपाईहरुको अल्छिपनामा पनि न्यूनीकरण भएर जान्छ र तपाईहरुलाई राम्रो हुन सक्छ, अरूले हेर्ने दृष्टिकोणमा पनि चेन्ज आउन सक्छ। तपाईहरुलाई नराम्रो सोचिरहेका थिए भने राम्रो सोच्न अरु बाध्य हुन सक्छन्। यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले मित्र इष्ट आदिलाई खुशी दिने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आज तपाईहरु जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले राजनीतिक क्षेत्रमा रहने महानुभावहरुले चाहिँ अरूको आलोचना ज्यादा खेप्नुपर्ने खालको समय हो। त्यसैले बोल्दा निकै होस पुर्याउनु होला। आफूले राम्रो बोले तापनि अरूले नराम्रो सुन्न सक्छन् भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा श्रमिक वर्गले आफूले ज्यादा श्रम गर्नुपर्छ। प्रवास क्षेत्रमा रहनेले पनि स्वदेशमा रहनेहरूले पनि यो कुरामा ध्यान दिनु होला। प्रेमी प्रेमिकाले बाढीमा कन्ट्रोल गर्नुपर्छ। दम्पत्ति बीचमा घरिघरि समस्या उत्पन्न हुन सक्छ। तपाईँहरूले चाहे जस्तो हुँदैन कि बेलुकाको समयमा विवाद पर्छ कि भन्ने खालको समय हो। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वाँसे रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि। इष्टदेवी महाकाली देवी। कार्यसिद्धि मंत्र ओम महाकाल्यै नमः। यो मंत्रलाई कम्तीमा 9 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्य बल 50% रहनेछ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरुका लागि आजको दिन के कस्तो रहला त भन्दा, आज पनि हजुरहरुको आफ्नो राशिबाट 11 औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभ स्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरुलाई मिल्दैछ। आजको दिनमा तपाईहरुले सानातिना प्रयत्नहरु गरिरहनुपर्छ। आफ्ना कार्यक्षेत्रमा आफू चुप लागेर बस्नु हुँदैन भन्ने खालको समय रहेको छ। पुलदेखि रोकिएका काम आदिलाई अगाडि बढाउन चाहने महानुभावहरुका लागि सुधारोन्मुख समय मान्न सकिन्छ। आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय भएका कारणले गर्दा विशेष तपाईहरु सामाजिक काममा अगाडि बढ्ने महानुभावहरूले सकारात्मक सोच राखेर अघि बढ्नु होला। धेरै व्यक्तिको साथ र सहयोग प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको हो। आज माताको सहयोग तपाईहरुलाई प्राप्ति हुन सक्छ अथवा मातृधन आदिको उपयोगबाट लाभ लिन सक्ने अधिक सम्भावना पनि तपाईहरुका लागि रहनेछ। र लाभ स्थानमा रहेको चन्द्रमाका कारणले गर्दा आज आय आर्जनमा केही वृद्धि हुन सक्छ। तपाईहरुको पहिलेदेखिको रोकिएका धन रुपियाँ पैसा आदिलाई आफूले चाहिँ तान्न सक्ने केही यस्तो प्रबल सम्भावना चाहिँ रहेको छ। त्यसैले आफूले केही उपाय गरेर अगाडि बढ्दा पनि हजुरहरूलाई राम्रो हुन सक्छ। योजना गोप्य राखेर काममा अघि बढ्नु होला। मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्दाखेरि चाहिँ अरूले फेरि तपाईँहरूलाई ह्याउन सक्छन् भन्ने खालको समय रहेको हो। परिवारजनसँग बढिरहेको असमझदारी आदिलाई तपाईँहरूले कन्ट्रोल गर्न सक्नुहुनेछ र तपाईँहरूले चाहिँ विशेष घर परिवारका सदस्य आदिलाई खुसी पनि दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। र तपाईहरुले गरेका काम धन्दाबाट लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। नआत्तिकन आफूले गर्ने दैनिक काम धन्दा आदिमा सक्रिय रहनु होला। तपाईहरुबाट जो व्यक्तिहरू टाढिएका हुन्छन् ती व्यक्तिहरूले पछुताउन सक्छन् भन्ने खालको समय रहेको छ। आफूले काम गर्दै जाँदा तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक उत्तरदायित्व तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि बढ्न सक्छ। रोकिएका काम समेत तपाईहरूले पनि सम्पादन गर्न सक्नुहुन्छ। शुभ मांगलिक कार्यहरूमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ। धार्मिक अनुष्ठान अथवा परोपकारजन्य क्रियाकलापहरूमा तपाईँहरूको दिलचस्पी रहन सक्छ भने तीर्थाटनको अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज कीर्तिमानी काम गर्दै तपाईँहरूले अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज उन्नति प्रगतिका लागि तपाईँहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सानातिना प्रयत्नहरू आफूले गरिरहनुपर्छ। सानो प्रयत्नले पनि ठुलो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ। आफूले प्राप्त गरेको धन भौतिक स्रोत साधन आदिलाई सही सदुपयोग गरेर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज प्रेमको डोरो कसिलो बन्न सक्छ भन्ने खालको समय रहेको छ। त्यसैले प्रेमी प्रेमिकाका लागि नराम्रो खालको समय होइन। आज साझेदारी पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज साझेदारबाट पनि हजुरहरूलाई सहयोग प्राप्त हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै आफ्नो दैनिक काम धन्दा आदिमा तपाईँहरू सक्रिय रहनुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईँहरू
केही खोज अनुसन्धान आदिका क्षेत्रमा ध्यान दिएर अघि बढ्नु होला अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। पहिलो रङको प्रयोग गर्दै आफ्नो दैनिक कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनु भयो भने राम्रो हुन्छ, तपाईँहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज आत्तिन चाहिँ हुँदैन, जति धैर्य धारण गरेर अघि बढ्नुहुन्छ त्यति नै तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईँहरू राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ, तपाईँहरूले धेरै व्यक्तिहरूलाई प्रभावमा पार्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देव भगवान रुद्र, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्य बल 65% रह